नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको विवाद झन गहिरिँदै गइरहेको छ। फागुन 23 गते अदालतले नेकपा माओवादी तत्कालीन र नेकपा एमालेलाई पूर्ववत पार्टीमा फर्काइदिए पछाडि नेकपा एमाले भित्रको विवाद भने झन गहिरिँदै गइरहेको छ। माधव नेपाल झलनाथ खनाल समूह समानान्तर गतिविधिमा लागेको छ र त्यो समानान्तर गतिविधि गर्दै गए कारबाही गर्ने भनेर ओली पक्षले स्पष्टीकरण पनि केही नेताहरूलाई सोधिसकेको छ। झट्ट हेर्दा नेकपा एमाले एउटै पार्टीको रूपमा कानुनी रूपमा दर्ज छ, तर गतिविधिमा यो दुई अलग पार्टीका रूपमा काम अघि बढाइरहेको छ। पछिल्लो संसदीय दलको बैठकमा केही नेताहरू गए, केही नेताहरू गएनन् जो माधव नेपाल र झलनाथ खनाल समूहमा थिए। यस सारा परिदृश्य हेर्दा नेपालको कम्युनिस्ट आन्दोलन र त्यसमा पनि खास गरी नेकपा एमाले अब कसरी अगाडि बढ्छ त? त्यसभित्रको पनि माधव नेपाल झलनाथ खनाल समूह अब कसरी अगाडि बढ्छ? 3 महिनासम्म केपी ओलीलाई प्रतिगमनकारी भनेर सडक आन्दोलन तताएको समूह अब अध्यक्षज्यू भन्दै त्यही बैठकमा कसरी सामेल हुन सक्छ त? यो राजनीतिको निकास कसरी अगाडि बढ्छ? हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। स्वागत छ यहाँलाई कार्यक्रम। हजुर, धन्यवाद। एउटा रिपोर्ट देखाउँछौँ अनि हामी कार्यक्रम सुरु गर्छौँ। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली नेपाली कम्युनिस्ट आन्दोलन र राजनीतिमा एकजना मूल्य र मान्यतामा अडिग राजनीतिज्ञको रूपमा चिनिनुहुन्छ। राजनीतिमा विचारलाई व्यवहारसँग जोड्न सक्दा मात्रै जनता र देशको सेवा गर्न सकिने मान्यता राख्नुहुने गेवाली कम्युनिस्ट पार्टीका नेताहरूमध्ये आदर्श पछ्याएर हिँड्ने विरलै नेता मध्येमा पर्नुहुन्छ। पछिल्लो समय जनताले विश्वास गरेर सत्ताको साँचो सुम्पेको कम्युनिस्ट पार्टीका नेताहरूले राजनीतिमा निष्ठालाई त्याग्दै, पद्धतिलाई छोड्दै र पार्टीका मान्यता विपरीत व्यक्तिवादलाई प्रशय दिँदै गर्दा गेवाली जस्ता नेताहरूप्रति अझै जनअपेक्षा कायम छ। नेता गेवालीको सक्रियता रहेको नेकपा एमाले यति बेला पेचिलो आन्तरिक सङ्घर्षमा रहेको छ। पार्टीका दुई समूहले अलग अलग गतिविधि गरिरहेका छन्। संवाद र सहमतिको वातावरण बन्ने भन्दा एमालेले झन विग्रहको बाटो समातिरहेको छ। सर्वोच्च अदालतको फैसलापछि नेकपा त रहेन कतै एमाले पनि सग्लो नरहने हो कि भन्ने चिन्ताले पार्टी पङ्क्ति नै विलक बन्दमा परेको छ। नेताहरू आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। सत्ताको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओली पक्ष कम्युनिस्ट पार्टीको मान्यताबाटै विचलित भइरहेको गेवाली समेत रहनु भएको एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले आरोप लगाइरहेको छ। त्यस्तै ओली पक्षले पनि यो समूहलाई आफ्नै पार्टी नेतृत्वको सरकार गिराउन लागेको आरोप लगाउँदै आएको छ। यसरी दुवै पक्षले एक अर्कोलाई आरोप लगाइरहँदा गेवाली जस्ता कम्युनिस्ट आन्दोलनको एकता चाहने नेताहरूबाट एमाले कार्यकर्ताहरूले पार्टी एकताको पक्षमा भूमिका खेल्ने अपेक्षा गरिरहेका छन्। तर नेताहरूले कार्यकर्ता र पार्टी पङ्क्तिले अपेक्षा गरे जस्तो एकताबद्ध एमाले बनाउन ठोस भूमिका निर्वाह गर्न नसकेको टिप्पणी भइरहेको छ। मैले सुरुवातमै पनि भने कि नेकपा एमाले कानुनी रूपमा एउटा पार्टीको रूपमा छ, खास गरी फागुन 23 गतेको अदालतको निर्णय पछाडि। तर यो पछिल्लो प्रतिनिधि सभाको विघटन पश्चात प्रतिगमनकारी भनेर यहाँहरूले सडक तताउनु भएको थियो र हजारौँ जनतालाई केपी ओलीका विरुद्ध सङ्घर्ष गर्न आह्वान गर्नुभएको थियो। अहिले तपाईँहरूको त्यो राजनैतिक एजेन्डा र आज नेकपा एमाले एउटै दल बनिरहेको परिवेश, यो कसरी बुझ्ने नेपाली जनताले? नेपाली जनताले सत्य कुरा सही रूपमा बुझ्नुपर्छ। संसदमा कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सङ्ख्या
जुन नेपाली जनताले विश्वास गरेर दिएको हो, जनताको विश्वासको आधारमा आएको त्यो सङ्ख्या हो झन्डै 2/3 बहुमत कम्युनिस्ट पार्टीको। त्यो जनताको विश्वास हो, जो जनताको स्वीकृति हो, जनताको त्यो अभिमत हो। त्यो 5 वर्ष कम्युनिस्ट पार्टीले सरकार चलाउनुपर्छ, देशको उन्नति र प्रगति समृद्धिको लागि कम्युनिस्ट पार्टीले काम गर्नु पाउनुपर्छ। त्यो आधारमा भएको त्यसलाई प्रधानमन्त्री र पार्टीका अध्यक्ष केपी शर्मा ओलीले संविधान विपरीत गएर विघटन गर्नुभयो र यो विघटन धेरै नै गम्भीर विषय थियो, धेरै गम्भीर, यो सामान्य कुरा होइन यो। र उहाँले त्यो विघटन गर्दाखेरि चुनाव गर्छु भन्नु वैशाखमा, तर उहाँले वैशाखमा चुनाव गर्नको लागि होइन, उहाँ के गर्न खोज्दै हुनुहुन्थ्यो भनेदेखि चाहिँ संसद विघटन गरिदिने र वैशाखमा कुनै विभिन्न बहाना बनाएर वैशाखमा चुनाव नगर्ने र त्यसपछि विभिन्न शक्ति केन्द्रहरूसित मिलेर स्वेच्छाचारी तरिकाले अधिनायकवादी तरिकाले देशमा केही समय शासन गर्ने र आफ्नो अनुकूल स्थिति हुने अवस्था चाहिँ सिर्जना गरेर चुनाव गर्ने, यो योजनाका साथ उहाँले त्यो विघटन गर्नुभएको र त्यो विघटनको सबभन्दा प्रहार, सबभन्दा मुख्य उद्देश्य भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न पार्ने उद्देश्य थियो। त्यसको अन्तर्यमा नेपाल कम्युनिस्ट आन्दोलनलाई तोडफोड गर्ने, विभाजन गर्ने, कमजोर बनाउने उद्देश्यको आधारमा गरिएको थियो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि कमजोर पार्ने उद्देश्यका आधारमा त्यो गरिएको थियो। तर उहाँको सर्वोच्चले चाहिँ पुनर्स्थापना गरिदिइसकेपछि उहाँको त्यो मिसन पुरा हुन पाएन। अर्थात् अब अहिले सर्वोच्चले पुनर्स्थापना गरिसकेपछि पनि उहाँ संसद विघटन जुन मिसन, जुन उद्देश्यको आधारमा गर्नुभएको थियो त्यो दिशातर्फ उहाँ अगाडि बढी नै रहनुभएको छ। अहिले पनि त्यो दिशातर्फ अगाडि बढिरहनु भएको छ र उहाँलाई सजिलो के भएको छ अहिले भन्दाखेरि चाहिँ दोस्रो पटक सर्वोच्चले एमाले र माओवादी अलग अलग रूपमा जानु, बनाउनु, आफ्नो आफ्नो ढङ्गले जानु भनेर चाहिँ जो एकै ठाउँ नबस्ने भनेर भनिदियो, त्यसपछि उहाँलाई सजिलो भयो। त्यो किन सजिलो भयो भन्दाखेरि चाहिँ उहाँ छिन्न भिन्न तोडफोड गर्न चाहनुहुन्थ्यो, अदालतले 2टा पार्टी बनाइदियो, घोषणा गरिदियो, एउटा उहाँको उद्देश्य पुरा भयो। अब उहाँले अर्को उद्देश्य उहाँको अझ बाँकी छ, त्यो के हो भन्दाखेरि चाहिँ नेकपा एमाले एक समयको लोकप्रिय पार्टी हो, त्यो नेकपा एमालेलाई पनि उहाँले विभाजन गर्नुपर्ने छ र त्यो विभाजन गर्नको लागि उहाँले के गर्नुभयो त भन्दाखेरि चाहिँ एमालेको एउटा आधा हिस्सा, हाम्रो माधव नेपाल झलनाथ खनाल सहितको हाम्रो हिस्सा जो देशव्यापी रूपमा छ, क्रियाशील छ, त्यो हिस्सालाई जो प्रतिगमन पार्लियामेन्ट विघटनको विरोधमा सडकमा उत्रियो। अहिले तपाईँले भन्नुभयो संसदको विघटनको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टीको रूपमा प्रचण्ड लगायत माधव नेपाल प्रचण्ड सहितको त्यो पार्टी त्यो विघटनको विरुद्धमा देशव्यापी रूपमा उत्रियो र यो प्रतिगमन हो, यो प्रतिक्रान्ति हो, यो कम्युनिस्ट आन्दोलनलाई लोकतन्त्र सिद्ध्याउनको लागि चाहिँ केपीजीले यो गर्नुभएको भनेर हामी देशव्यापी रूपमा जनताको बिचमा गयौँ, जनताले साथ पनि दिए। त्यो प्रतिगमन हो, यो बेठिक हो, संसद विघटन गर्नु गलत हो भनेर जनताले हामीलाई साथ पनि दिए। तर पछि आएर दोस्रो पटक चाहिँ सर्वोच्चले जुन फैसला गरिदियो त्यसपछि अब यो अहिलेको परिस्थिति सृजना भएको छ र हामी चाहिँ फेरि यो सर्वोच्चको फैसलाप्रति हाम्रो गम्भीर असहमति छ र वास्तवमा नेकपा एमाले पनि सिद्धिएको हो र माओवादी पनि सिद्धिएको र नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको हो। त्यो गठन गर्नेमा स्वयं केपीजी र प्रचण्डजी दुईजनाकै मुख्य भूमिका छ, अरू सबैको छ, हाम्रो पनि छ, तर मुख्य भूमिका उहाँहरू दुईजनाको छ। ती उहाँ दुईजनाले नै एमाले पनि सकियो, माओवादी पनि सकियो, त्यो चिज छैन। अब त्यो इतिहासको कुरा भयो। अब चाहिँ भएर उहाँले देशव्यापी रूपमा भन्नुभयो, हामी सबैले भन्यौँ र हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरेर अगाडि बढायौँ। लाखौँ लाख सम्पूर्ण नेपाली जनतालाई, दुनियाँलाई हामीले एमाले पनि छैन, माओवादी पनि छैन भनेर अब नेपाल कम्युनिस्ट पार्टी नेकपा छ,
त्यो हामी चाहिँ अगाडि बढाउँछौँ। अब हामी नेपाल कम्युनिस्ट आन्दोलनलाई छिन्नभिन्न पार्ने होइन, हामी एकताबद्ध गर्छौँ, अहिले यसरी गरिरहेछौँ भनेर जनतालाई हामीले भन्यौँ। जनता खुसी भए, जनताले त्यसलाई स्वागत गरे नै। त अदालतको निर्णय अत्यन्त बिठिक आयो, गलत आयो। र अब हामीलाई समस्या के पर्यो भन्दाखेरि हामी वैधानिक पार्टी हो, कानुनी रूपमा हामीले काम गर्ने हो, वैधानिक रूपमा हामीले काम गर्ने हो, संविधानलाई हामीले मानेर चल्ने हो, नियम कानुनलाई मानेर चल्ने हो। अब संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत भनेर संविधानमै व्यवस्था गरिएको छ। अब सर्वोच्च अदालतले त्यस किसिमको निर्णय गरिदियो, त्यसमा हाम्रो गम्भीर असहमति हुँदाहुँदै पनि त्यसलाई हामीले स्वीकार्न बाध्य भयौँ। यो हाम्रो बाध्यता। मान्छेहरूले एउटा कुरा त्यसलाई मान्न हामी बाध्य भयौँ। तपाईहरुले अब अदालतको फैसला आइसके पछाडि हजुर केपी ओलीले हामी त यहाँहरूलाई अब एमालेमा स्वागत छ, तपाईँहरू चाहिँ प्रचण्डको मतियार बनेर नेकपा एमाले सिद्ध्याउनको निम्ति परिचालित हुनुहुन्थ्यो। नेकपा एमालेलाई चाहिँ तहस नहस गर्न यहाँहरू क्रियाशील हुनुहुन्थ्यो र अदालतको फैसला पछाडि अब तपाईँहरू चाहिँ नेकपा एमालेमै आउने हो भने स्वागत छ, तर आफ्नो आफ्नो थान्कामा बस्नु, आत्मआलोचना गरेर आउनु भनेर भन्ने भनाइ आइरहेको छ नि, के भन्नुहुन्छ? अब के छ भने अब अदालतले नेकपा एमाले र माओवादी भनिदियो, त्यो भनेर हामीले स्वीकार गरिसकेपछि वास्तवमा केपीजीले के गर्नु पर्थ्यो भने अब हिजोका कुरा सकियो। जसरी माओवादी र एमालेको एकता भयो नि, कटु अन्तर्विरोध चर्को थियो नि। माओवादी र एमालेको विगतमा चर्को अन्तर्विरोध थियो। त्यति चर्को अन्तर्विरोध हुँदाहुँदै पनि एमाले र माओवादी पार्टी विघटन गरेर नेपाल कम्युनिस्ट पार्टी बनाइयो। त्यो बनाउन केपीजी सहमत हुनुभयो, हामी सबै सहमत भयौँ भने अब नेकपा बनिसकेपछि फेरि अदालतले एमाले बनाइदिएर हामीहरूले एमालेलाई अब स्वीकार गर्छौँ। नगर्नु पर्थ्यो अदालतले यस्तो, तर हामी अब एमाले नै भएर काम गर्छौँ भनेर हामीले भनिसकेपछि, त्यो कुरा हामीले स्वीकार गरिसकेपछि त केपीजीले के गर्नु पर्थ्यो भनेदेखि एकदम स्वागत गरेर खुसी भएर सबैलाई के भने जेठ 2 गते 75 साल जेठ 2 गतेसम्म जुन एमालेको ढाँचा हो, जुन सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी या तलका कमिटी, जनवरीय सङ्गठन थिए, त्यो ढङ्गले अगाडि बढ्नको लागि केपीजी त एकदम खुसी भएर चाहिँ हामीलाई स्वागत गर्नुपर्ने थियो। तर उहाँले पटक पटक भन्नुभएको छ कि मलाई अध्यक्षबाट पनि चाहिँ स्पष्टीकरण लिने, निकाल्ने, 4 पटक कारबाही गर्ने, यो कुराको त जवाफ दिनु पर्दैन? यसको हिसाब किताब गर्छु भन्दै हुनुहुन्छ नि त उहाँका बोली वचन जति पनि अन्तर्वार्ताहरू आइरहेका छन्। त्यसो हो भने हिजो माले र मार्क्सवादीको बिचमा चर्को अन्तर्विरोध थियो। अनि त्यसो हो भने कुनै बेला अन्तर्विरोध थियो भन्दैमा त्यो अन्तर्विरोधको कारणले, विगतको अन्तर्विरोधको कारणले अहिले त्यो पूर्वाग्रह ढङ्गले हेर्न बन्छ र? त्यसो हो भने त विगतमा माले मार्क्सवादी एकीकरण गर्नु पर्दैन थियो, अरू पार्टी वामपन्थी पार्टीको बिचमा एकीकरण गर्नु पर्दैन थियो, र विगतमा माओवादी र एमालेको बिचमा पनि एकीकरण गर्नु हुँदैन थियो। किनभने अब एमाले माओवादीलाई केसम्म भनेन, आतङ्ककारीसम्म भन्ने एउटा स्थिति बन्यो। माओवादीले एमालेलाई के भनेन, दक्षिणपन्थी, प्रतिक्रियावादी, राजावादी अनि संशोधनवादी यावत कुरा माओवादीले हामीलाई भनेको थियो विगतमा। त त्यस्तो त्यति भनेको, त्यस्तो गरेको, त्यति मात्र होइन, माओवादीबाट त कयौँ हाम्रा कार्यकर्ता मारिएका पनि थिए। त्यति मात्र होइन, हामी सत्तामा भएकै बेलामा माओवादीका थुप्रै कार्यकर्ता मारिएका थिए नि। हामी सत्तामा भएको बेलामा माओवादीका थुप्रै कार्यकर्ता मारिएका थिए, शहीद भएका थिए, र माओवादीबाट हाम्रा थुप्रै कार्यकर्ताहरू मारिएका थिए। चर्को अन्तर्विरोध थियो। त्यसो हुँदाहुँदै पनि के भयो त भन्दा परिस्थितिको आवश्यकतालाई ध्यानमा राखेर, समाजको आवश्यकतालाई ध्यानमा राखेर, परिस्थितिलाई ध्यानमा राखेर एकीकरण गरियो। एकीकरण गर्न सहमत भइयो भने विगतमा संसद विघटन गरेको कुरा त्यसमा हामीले त्यस बेला केपीजीलाई निष्कासन गरिएकै हो। नेकपाको झन्डै 70% बहुमतको आधारमा केपीजीलाई पार्टी सदस्यताबाट पनि हटाइएको। तर त्यो त विगत हो नि, त विगत हो, तर निकट विगत हो नि। एउटा एजेन्डाको हिसाबमा गर्दा केही मान्छेहरूले यहाँहरूलाई आरोप के लगाउँदैछन् भने यहाँहरूले आफ्नो पार्टी, यहाँहरूले त नेकपाको आधिकारिकता माग गरिरहनु भएको थियो। तत्कालीन नेकपाभित्र हामी बहुमतमा छौँ, हामी नै आधिकारिक हौँ भनेर यहाँहरूले भनिरहनु भएको थियो र उहाँहरूले पनि भनिरहनु भएको थियो। तर त्यो एजेन्डा छोडेर
केपी ओलीलाई वर्तमान प्रधानमन्त्रीलाई प्रतिगमनकारी भनिरहँदा प्रतिक्रान्तिकारी भनिरहेको त्यो स्वाटै छोडेर अदालतको एउटा फैसलाबाट राजनीति चाहिँ ठ्याक्कै राजनीतिक एजेन्डा चाहिँ स्थगित गर्ने र प्राविधिक कुरामा अलमल लिएर यहाँहरू एमालेमै जाने फैसला गर्नुभयो, नेकपाको एकता बचाउने कुरामा चाहिँ यहाँहरू लाग्नु भएन भन्ने आरोपलाई कसरी लिनुहुन्छ? हाम्रो के थियो भन्नुहुन्छ भने हाम्रो विचार अहिले पनि के छ भने त्यति बेला पनि हाम्रो सोचाइ के हो भने एमालेलाई स्वीकारिरहँदाखेरि अब अदालतले एमाले माओवादी भनेर निर्णय गरिदिइसकेपछि हामीले विभिन्न कुराहरूलाई ध्यानमा राखेर एमाले हुने कुरा स्वीकार गऱ्यौँ। त्यति बेला पनि हाम्रो उद्देश्य के थियो भने अहिले हामी एमाले नै रहने र एमाले भित्रै तमाम गलत कुराको विरुद्ध, गलत विचारको विरुद्ध, गलत प्रवृत्तिको विरुद्ध अन्तर्सङ्घर्ष एमाले भित्रै सञ्चालन गर्ने र एमालेलाई करेक्सन गर्ने, एमालेलाई सच्याउने, एमालेलाई एउटा साँचो अर्थमा कम्युनिस्ट र क्रान्तिकारी पार्टीको रूपमा बदल्ने र एमालेलाई मात्रै होइन त्यसपछि पनि फेरि कम्युनिस्टहरूको बिचको एकता, एमालेलाई एकताबद्ध बनाउने मात्रै होइन, एमालेलाई सच्याउने कुरा मात्रै होइन, त्यसपछि पुनः अर्को नयाँ एकताको वातावरण सिर्जना गर्ने, भएको एकता भङ्ग गरेर अब फेरि पछाडि फर्किएर आफैले प्रतिगमनकारी भनेको मान्छेको नेतृत्वमा फेरि एकीकृत हुन्छ भनेर यहाँहरूले भनिरहेको कुरा कुन कुराले प्रेरित गर्यो त यस्तो निर्णय गर्न? त्यो चाहिँ संसद विघटन गर्ने काममा विशुद्ध रूपमा केपी ओलीको हात छ। संसद विघटन गर्ने कुरा केपी ओलीलाई साथ दिइरहेका तमाम नेता कार्यकर्ताहरूको सहमति थिएन। भित्री मनमा यद्यपि कसैले बोल्न सकेन, तर अन्तस्करणबाट भित्री रूपमा अहिले केपी ओलीसित रहेका, त्यति बेला पनि केपी ओलीसित रहेका तमाम नेता र कार्यकर्ताहरू संसद विघटन नगरिदिएको भए हुन्थ्यो, गर्नु पर्यो, काम ठिक भएन, बेठिक हुँदै पनि अब उहाँहरू केपी ओलीसित रहनु भएको थियो। त्यो हामीलाई जानकारी छ, तलका कार्यकर्ता र माथिका पनि तमाम नेताहरू। हाम्रो अपेक्षा के थियो भन्दाखेरि चाहिँ हामीले सोचेको के थियो भन्दाखेरि यो संसद विघटन गर्नु गलत हो भन्ने जुन मान्यता विचार भएका नेता र कार्यकर्ताको विशाल पङ्क्ति केपीजीसित पनि छ, तिनीसित अलग भएर होइन, तिनीसित सँगै बसेर एकै ठाउँ बसेर हामी छलफल गर्दै जाँदा, समीक्षा गर्दै जाँदा स्वाभाविक रूपमा त्यो घटनाको पनि के हुनेछ, समीक्षा हुनेछ। तर परिस्थिति त मोडिएन नि। हो, हामीले सोच्यौँ। उहाँले त 23 पछाडि 28 को बैठकमा बसेर त केही मान्छेहरू हामीले विश्लेषण गरेको, पुराना संरचनामा त फर्किनु भयो, हामीले विश्लेषण गरेको र फर्किन्न पनि भन्नुभएको छ। हामी एउटा कुरा हामीले विश्लेषण गरेको नम्बर एक त्यहाँ नै चेन्ज हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भने त्यहीँभित्र गएर चेन्ज गर्नुपर्ने हुन्छ कि कुनै पनि वस्तुलाई परिवर्तन गर्नु पर्यो भने बाहिरबाट प्रभावित गर्ने एउटा पक्ष हो, भित्रैबाट गएर प्रभावित गर्ने अर्को पक्ष हो। यो एउटा वैज्ञानिक नियम पनि हो, भित्रैबाट प्रभावित गर्न सकिन्छ, भित्रै पसेर त्यसलाई चेन्ज गर्न सकिन्छ। यो हामीले धेरै पटक हाम्रो समाजमा, राजनीतिमा, विभिन्न ठाउँमा हामीले गर्दै आएको कुरा हो। यो त्यति मात्रै होइन, हाम्रो पङ्क्ति अहिले जो हाम्रो पक्षमा छ या त्यति बेला केपीजीको प्रतिगमनको विपक्षमा थियो, ऊ चाहिँ अदालतले एमाले भनिदिइसकेपछि हामीसित रहेको पङ्क्ति पनि एमाले भएर रहन चाहन्थ्यो। तपाईँले एउटा खास कुरा बताइदिन्छु, हामीसितै रहेको पनि विशाल पङ्क्ति, त्यो एउटा महत्त्वपूर्ण पङ्क्ति। त्यो पङ्क्ति चाहिँ के भने होइन, एमाले भएपछि त एमाले नै रहने, सूर्य चिन्ह छँदैछ, एमाले नै भएर रहने, बरु चाहिँ नयाँ किसिमले फेरि अर्को एकता गरौँला। एकता विभाजन त्यो त भइरहने एउटा प्रक्रिया हो। त्यसो भएको हुनाले अहिले अलग अलग अदालतले गरिदिएको भए तापनि भविष्यमा पनि एकता गर्न सकिन्छ। अहिले चाहिँ एमाले नै हुनुपर्छ भन्नेहरूको पनि एउटा विशाल पङ्क्ति थियो जो हाम्रो पक्षमा थियो। त्यसो भएर त्यो पङ्क्तिलाई समेत पनि हामीले एजुकेट गर्न, सम्झाउन, शिक्षा दिन जरुरी थियो। त्यसो भएको हुनाले हामीले यदि तुरुन्तै एमाले छोडेर नेकपा भनेर मात्रै हामी गएको भए, फेरि नेकपा भन्ने पार्टी त थिएन। तपाईँलाई अरू कुरा बताउँछु, नेकपा पार्टी छैन भन्ने भयो, जानु पर्यो कि त हामी माओवादी भएर जानु पर्यो, कि त एमाले भएर आउनु पर्यो, कि त अर्को पार्टी दर्ता गर्नु पर्यो। नेकपा छ भनेर अदालतमा पुनरावलोकनमा जाने, देशव्यापी क्याम्पेन गर्ने पनि एउटा बाटो थियो भन्छ नि त। पुनरावलोकन गर्ने एउटा बाटो थियो, तर त्यो पुनरावलोकनको चाहिँ कुनै विश्वास थिएन। पुनरावलोकनबाट
नेपाल कम्युनिस्ट पार्टी नै बिउतिन्छ भन्ने कुराको के सुनिश्चितता भएर थिएन। एमालेतिर माओवादीतिर भनिसकेपछि जो माओवादी साथीहरू हुनुहुन्थ्यो उहाँहरू त माओवादी पार्टीमा जाने स्थिति रह्यो, अनि जो एमाले छन् एमालेतिर जाने स्थिति रह्यो। त्यसबेला यदि हामी एमाले नभएको भए हुन्थ्यो के त भन्दाखेरि या त हामी माओवादीतिर जानु पर्थ्यो या त हामी तत्काल अर्को पार्टी दर्ता गर्नु पर्थ्यो, दुई ठाउँ यस्तो गर्नु पर्थ्यो। हामी माओवादी तुरुन्तै एमाले छोडेर माओवादी जाने कुरा हुँदैन थियो। नेकपा हाम्रो रहेन हो, नेकपा रहेको भए हामी नेकपामा रहन्थ्यौँ, एमाले आउँदैन थियौँ। तर नेकपा रहेन, यो एउटा गम्भीर एउटा समस्या हामीलाई देखा पर्यो। त्यसो भएको हुनाले यत्रो ठुलो पार्टी बनाउनु भएको एउटा यहाँकै पनि अहिलेको कुराकानीमा धेरै कार्यकर्ताहरू सूर्य चिन्हको मोहमा नेकपा एमालेको नामप्रति आकर्षित अझै पनि छन् भन्ने आशयको यहाँले कुराकानी गर्नुभयो। यत्रो पार्टी बनाउनु भएको त्यो पार्टी एजेन्डामा आधारित पार्टी निर्माण गर्नुपर्ने कि एउटा प्राविधिक सूर्य चिन्ह नाममा अड्केर जानु भनेको त पार्टी त क्रमशः यहाँकै हिसाबले भन्दा त यो त डिपोलिटिसाइजको बाटोमा रहेछ। अब तपाईँले भनेको कुरा ठिक हो, तर हामी अहिले पनि यति बेला पनि एजेन्डामा आधारित छौँ। एजेन्डा भने कि कसरी त तपाईँहरूले त्यो राख्नै सक्नु? म एजेन्डा भन्छु बैठकमा तपाईँलाई जानु भएको छैन। एजेन्डा तपाईँलाई के भन्छु भने हाम्रो एजेन्डा भनेको के हो त भन्दा हाम्रो लक्ष्य समाजवाद हो, यो हाम्रो एजेन्डा हो। अर्को हाम्रो एजेन्डा के हो त भन्दाखेरि समाजवादमा पुग्नको लागि अहिले समाजवादका आधारहरू तयार गर्ने हो। अहिले तत्काल समाजवाद लागू गर्न सकिन्न, समाजवादको आधार निर्माण गर्ने अहिलेको अवस्था हो, यो हाम्रो एजेन्डा हो। समाजवादको आधार तयार गर्नको लागि लोकतान्त्रिक प्रणालीको आधारमा संवैधानिक रूपमा नै अगाडि बढ्ने हो, कुनै हिंसात्मक अवैधानिक ढङ्गले जाने होइन। लोकतान्त्रिक प्रणालीको आधारमा शान्तिपूर्ण तरिकाले संवैधानिक तरिकाले अगाडि बढ्ने हो, यो हाम्रो एजेन्डा हो। एजेन्डाहरू त त्यसरी अगाडि बढ्नको लागि केही कानुनी अडचनहरू छन्, केही वैधानिक अडचनहरू छन्, समस्याहरू छन्, तिनलाई समाधान गर्दै ती समस्यालाई हल गर्दै जाने हो। हामीले अहिले चाहिँ के भन्दाखेरि हतियार उठाउने, अहिले चाहिँ के भन्दाखेरि विद्रोह गरेर जाने एउटा अवस्था, त्यो स्थिति छैन। तर यही कुरा पनि त्यसो भएर जसरी यहाँले अघि जति पनि आरोप लगाउनु भयो कि कम्युनिस्ट आन्दोलनलाई पनि विखण्डन गर्ने, लोकतन्त्रलाई पनि परास्त गर्ने बाटोमा प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भनेर भनिरहँदा त्यही पार्टीभित्रको कुनै बैठकमा यहाँहरूलाई चाहिँ एउटा सेफ ल्यान्डिङको हिसाबले इन्डोर्स गर्न पनि उहाँले चाहनुभएको छैन। आजसम्मका गतिविधिले फागुन 23 देखि आजसम्म आउँदा करिब अब 1 महिनाको नजिकै हुन आँटिसक्यो। आज 15 गते छ, 1 हप्ता बाँकी छ। र यो करिब 1 महिनाको दौरानमा उहाँले जुन द्विपक्षीय छलफल भएको छ त्यो छलफल पनि चाहिँ राम्रो हिसाबले अब एकीकृत मार्क्सवादी लेनिनवादी पार्टी एमाले पार्टी अगाडि बढ्छ भन्ने कुराको सङ्केत पनि दिनुभएको छैन। बरु उल्टै केही नेताहरूलाई स्पष्टीकरण थमाउनु भएको छ र त्यहाँका बुदाहरू हिजो नेकपा हुँदाका बुदाहरू छन् भने उहाँले त नेकपा हुँदाका अन्तर्विरोधहरूलाई मनमा गहिरो गरिलिनु भएको छ र त्यही आधारमा यहाँहरूसँग व्यवहार गरिरहनु भएको छ। यहाँहरूले चाहिँ चटक्कै नेकपा हुँदा उठाएका एजेन्डाहरू बिर्सिनु भएको छ। यसलाई कसरी पुष्टि गर्नु आफ्नो कदमलाई? अब के छ भनेदेखि हाम्रो जुन खालको सदाशयता थियो, सदिच्छा थियो, त्यो सदाशयतालाई उहाँले बुझ्नुभएको छैन, या बुझेर पनि उहाँले त कम्युनिस्ट आन्दोलनलाई तोडफोड नै गर्न चाहनुहुन्छ। र अहिले हामीलाई उहाँले प्रवेश नहुन्, यिनीहरू नआउन् भनेर फागुन 28 गते एउटा गम्भीर निर्णय गर्नुभयो। त्यो गुटको बैठक बसेर पार्टीको विधान विपरीत निर्णय गर्नुभयो। त्यसपछि चैतको 7 गते फेरि अर्को उचाइमा अर्को निर्णय गर्नुभयो। यी दुईटा निर्णयले, यसलाई मैले के भन्ने गरेको छु भने फागुन 25 गते उहाँले यिनीहरू नछिरुन्, प्रवेश नगरून् भनेर त्यो गेटमा चुकुल लगाइदिनु भयो। चैत्र 7 गते आइसकेपछि उहाँले गेटमा चुकुल मात्रै होइन एउटा पर्खाल नै लगाइदिनु भयो। अर्थात् केपी ओलीजी हामीलाई त्यो पार्टीभित्र प्रवेश नगरून्, यिनीहरूले या अर्को पार्टी खोलुन् या समाप्त हुन् या अरू अन्तै जाउन् भन्ने नै उहाँको आन्तरिक कुरा हो, उहाँको इच्छा हो। यो कम्युनिस्ट आन्दोलनलाई तोडफोड गर्ने योजना अन्तर्गत नै उहाँले यो गरिरहनु भएको छ। त्यसो भएर हामीले के भन्यौँ भन्दाखेरि यदि एमाले अदालतले एमाले पुनर्गठन एमालेलाई जगाइदिइसकेपछि
स्वाभाविक रूपमा एमाले भन्नाले त 9 महाधिवेशनबाट निर्वाचित एमाले हो। 9 महाधिवेशनबाट निर्वाचित अध्यक्ष उहाँ हुनुहुन्छ। उहाँले भन्नुभएको छ नि त बहुमतको निर्णय पहिला नेकपा हुँदाखेरि त खुब बहुमतको भन्नुहुन्थ्यो। बहुमतको निर्णय बसेर संख्या पनि थप्यो, विधान पनि चेन्ज गरियो भन्दै हुनुहुन्छ। अब सुन्नुहोस् के छ भनेदेखि त्यसमा 4-4जना उपाध्यक्षहरू हामी सामेल छैनौँ, उपमहासचिवदेखि सचिवहरू सामेल छैनौँ, वामदेवजीले अर्को समूह बनाउनु भएको छ उहाँ सामेल हुनुहुन्न। त्यसपछि गएर हामी स्थायी कमिटीमा बहुमत छौँ, सचिवालयमा बराबर छौँ, पोलिट ब्युरोमा बहुमत छौँ र केन्द्रीय कमिटीमा थोरैको मात्रै अन्तर छ। ती कुनै पनि साथीहरू वामदेवसित रहेका कमरेडहरू र हामीसित रहेका कमरेडहरू कोही पनि त्यो बैठकमा बालुवाटारको बैठकमा सामेल हुनुहुन्न। उहाँहरूलाई सूचना गरिएको छैन, टेलिफोन गरिएको छैन, मेसेज पठाइएको छैन। हामी कसैलाई पनि यति ठुलो सङ्ख्यालाई सूचना नगरिकन फागुन 28 गते जुन बैठक उहाँ बालुवाटारमा बस्नुभयो यसको तात्पर्य हो उहाँ चाहिँ हामीहरूलाई यो ठुलो सङ्ख्या त्यहाँ नआओस् भन्ने उहाँ चाहनुहुन्थ्यो, टुक्रेर जाओस् भन्नु चाहनुहुन्थ्यो। तर पनि हामीले के भन्यो भनेदेखि फागुन 25 गतेको बालुवाटारको बैठकको निर्णय सच्याउनुहोस्। त्यो निर्णय यदि सच्याउनुहुन्छ भने हामी एक ठाउँमा बसेर काम गर्न तयार छौँ। एक ठाउँमा बसेर काम गर्ने भनेको स्वाभाविक रूपमा उहाँ अध्यक्ष हो, त्यहाँ महासचिव ईश्वर पोखरेल हुनुहुन्छ लगायत र त्यो कमिटीको बैठक हुन्छ, छलफल हुन्छ, त्यसले निर्णय गर्छ। सँगै मिसिएर जानु भनेको निर्णय मानेर जाने कुरा हो, पार्टीको निर्णय मानेर जाने कुरा हो। त्यसमा हामी तयार थियौँ। हो त्यहाँ हामीले कुरा उठाउँथ्यौँ होला, त्यहाँ बहस हुन्थ्यो होला, त्यहाँ छलफल हुन्थ्यो होला, तर संस्थागत हुन्थ्यो, वैधानिक रूपले चाहिँ कुराकानी हुन्थ्यो, पार्टी संस्थागत रूपले चल्थ्यो, संस्थागत निर्णय हुन्थ्यो। त्यो आधार त्यसलाई हामीले मान्थ्यौँ। तर उहाँले त्यसो गर्न चाहनु भएन। उहाँ पार्टीको विधानअनुसारै चल्न चाहनु भएन। उहाँले आफूलाई समर्थन गर्नेहरूको मात्रै भेला गर्नुभयो र त्यो बहुमतमा छ, बहुमतले निर्णय गरेको पार्टी निर्णय हो, त्यसैले त्यही अनुसार निर्णय गरे भनिरहनु भएको छ। अनि उहाँलाई म तपाईँ मार्फत सोध्न चाहन्छु, तपाईँले पोलिट ब्युरोको बहुमत सिद्ध गर्न सक्नुहुन्छ? तपाईँले स्थायी कमिटीको बहुमत सिद्ध गर्न सक्नुहुन्छ? ल स्थायी कमिटीको बहुमत सिद्ध, तर निर्णायक त केन्द्रीय कमिटी हो नि त। पोलिट ब्युरो अनि तपाईँले स्थायी कमिटी त एजेन्डा तयार गर्ने अनि होइन निर्णायक बढी त फेरि तपाईँलाई विधान हेर्नुहोस् एकपटक केपी ओलीजीलाई विधान हेर्न लगाउनु र केपी ओलीजी लगायत ओलीजीको पक्षका साथीहरूलाई विधान हेर्नुहोस्। विधानमा स्थायी कमिटीलाई राजनीतिक र साङ्गठनिक निर्णय समेत गर्ने संस्थाको रूपमा मानिएको छ र हो अन्तिममा अनुमोदन गर्ने ठाउँ भनेको केन्द्रीय कमिटी हो। तर सचिवालयमा छलफल गरेर एजेन्डा तय गर्ने विधानमा व्यवस्था छ। त्यसपछि स्थायी कमिटीमा आएर छलफल गरेर अनि केन्द्रीय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीमा जाने हाम्रो पार्टीको विधानको व्यवस्था हो। यदि उहाँले बहुमत नै जुटाउनु भएको छ भने पनि यी तमाम सदस्यहरू जो हाम्रो पक्षमा भएका करिब 90-92 जना अनि वामदेवसित रहेका साथीहरू कसैलाई पनि खबर नगरिकन त्यो भेला किन गरियो भनेदेखि त्यहाँ बहुमत छैन। भदौ 28 गतेको बैठकमा तत्कालीन नेकपा एमाले जुन एकीकरण पूर्व एमाले हो त्यहाँ बहुमत छैन, बहुमत छैन। 23 जना माओवादी जो एमालेको सदस्य पनि हुनुहुन्न, 23 जना माओवादी नेताहरू फागुन 28 मा जुन उहाँले बालुवाटारमा बैठक गर्नुभयो त्यहाँ पूर्व एमालेका को बहुमत त्यहाँ छैन। त्यहाँ पूर्व माओवादीका 23 जना सदस्यहरूलाई उहाँले चाहिँ सामेल गर्नुभएको छ जो एमालेको सदस्यता पनि लिनुभएको छैन। भनेपछि उहाँले पूर्ण रूपमा पार्टी नेकपा एमालेको विधान विपरीत उहाँले सबै काम कारबाहीहरू सञ्चालित गर्नुभएको छ र त्यो वैधानिक छैन। अनि जिल्ला कमिटीहरू पनि पुस 5 पछाडि जतिखेर नेकपाको अलग अलग पार्टी चलिरहेको थियो समानान्तर हिसाबले त्यसमा चाहिँ केपी ओली पक्षले सार्वजनिक गरेको जुन सर्कुलर थियो त्यही बमोजिम जिल्लाहरूमा काम गर्न त सुरु गरिसकेको छ। उहाँहरूले यसरी हेर्दा नेकपा एमालेका तलका जिल्ला कमिटीहरू जो पूर्ववत नेकपा एमालेमाथि तिनले त काम गरिरहेका छैनन्। अनि यहाँहरू चाहिँ एमाले नै भनेर बसिरहने, भित्र बैठकमा पनि यहाँकै कुरा अनुसार नबोलाइने तर एमाले नै हौ भनेर भनिरहने कुरा जनतालाई कसरी पुष्टि गर्ने? अर्को कुरा उहाँले के गर्नुभयो भने तपाईँले सम्झाइदिनु भयो। अर्को कुरा उहाँले पुस 5 गतेदेखि नै देशभरि के गर्नुभयो त भन्दाखेरि जहाँ जुन जिल्लामा आफ्नो अनुकूलको आफ्नो गुटको नेतृत्व छैन
त्यो जिल्लामा समानान्तर कमिटी बनाउनु भएको छ देशभरि। र समानान्तर कमिटी बनाउँदा कस्तो बनाउनु भएको छ भन्दाखेरि एमालेमा पक्षमा रहेकाहरूको कमिटी बनाउनु भएको छ र उहाँ त्यो संसद विघटन गर्ने बेलादेखि नै अनि तोडफोडमा लाग्नु भएको छ। पार्टी विभाजनको सुरुवात त्यहीँबाट उहाँले गर्नुभएको छ र अहिले उहाँले चाहिँ एमालेलाई पनि एक ढिक्का नहोस् भन्ने उहाँको मुख्य उद्देश्य हो। एमाले नै साँच्चै एक ढिक्का भएर चुनावमा गयो भनेदेखि त यसले अझै पनि केही पपुलर भोट ल्याउन सक्ने सम्भावना कसरी छ। र यहाँहरूले यत्रो ल्याउन 3 सक्छ। वर्ष सहयोगै नगएको कुरा छ। यहाँहरूले चाहिँ पटक पटक भ्रष्टाचारमा यो सरकार लिप्त भयो। भ्रष्टाचारमा मुसिएका नामहरूलाई इतिहासमा कहिल्यै नभएको हिसाबले प्रधानमन्त्रीले चाहिँ सबैभन्दा ठुलो आवाजमा संरक्षण गर्नुहुन्छ भन्ने आरोप लगाउनु भएको छ। नीति तथा कार्यक्रम चाहिँ घोषणापत्र अनुसार आएन भनेर यहाँहरूले नै पटक पटक भन्नुभएको छ सार्वजनिक रूपमा। र पछिल्लो संसद विघटनको घटनामा आउँदा त केपी ओलीलाई कम्युनिस्ट आन्दोलन मास्ने चाहिँ अप्रिय शब्द भस्मासुरै पनि प्रयोग गरेर भाषण त्यो हिसाबको त्यसको चाहिँ आरोप पनि लगाउनु भएको छ त्यसको भने जवाब अब फेरि नेकपा एमाले एक भएर पार्टी जाँदा अझै एमाले बन्छ भन्ने कुरा यो हाँसउठ्दो कुरो भएन? तपाईँलाई एउटा जवाफ मैले के दिएको छु भनेदेखि जुन आधारमा नेकपा एमाले र नेकपा माओवादी एकीकरण भयो त्यो आधारमा अझै पनि केपी ओली र हाम्रो बिचमा एकता हुन सक्छ, त्यो सम्भव छ। तर केपी ओली तयार हुनुहुन्न यसमा। केपी ओली तयार हुनुहुन्न। हामी पार्टीभित्रै बसेर अन्तरसङ्घर्ष सञ्चालन गर्ने, गलत कुरा को आलोचना गर्ने, सही कुराको समर्थन गर्ने, त्यो हामीले यो भित्र कसरी भयो? यहाँले अघिदेखि भन्नुभयो कि केपी ओलीले त चुकुल लगाइदिनु भयो। यहाँहरू कहाँ भित्र हुनुहुन्छ त अहिले? अहिले हामी भित्र छैनौँ। अब कसरी सङ्घर्ष सञ्चालन यति बेला हामी भित्र छैनौँ। बाहिर बसेर धम्क्याउने जस्तो अथवा निवेदन हाल्ने जस्तो हामीलाई ल्याइदेऊ न भित्र यसो सेफ ल्यान्डिङ हुन्थ्यो भने जस्तो? निवेदन होइन, एमाले हामीले निर्माण गरेको पार्टी हो। हामीले पनि जसरी केपीजी 14 वर्ष जेल बस्नुभयो त्यति बेला पनि यो एमाले तत्कालीन माले पार्टीको महासचिव, तत्कालीन 15 वर्षसम्म नेकपा एमालेको महासचिव भएर अध्यक्ष झलनाथ खनाल अध्यक्ष भएर सञ्चालन गरेको यो पार्टी उहाँ पछिल्लो पटक उहाँ एमालेको अध्यक्ष बन्नुभएको हो। तर यो एमाले पार्टी निर्माण गर्नमा हाम्रो पङ्क्तिको ठुलो ठुलो योगदान छ। साँच्चै भन्ने हो भने केपीजीको भन्दा धेरै ठुलो योगदान छ। त्यस्ता तथ्य र प्रमाण छन्। त्यसो भएर हामीलाई एमालेप्रति माया छ। एमालेप्रति माया छ किनकि एमाले हामीले पनि निर्माण गरेको पार्टी हो। हाम्रो रगत पसिना दशकौँ दशक, एक दशक होइन दशकौँ दशक बितेको छ। त्यसो भएको हुनाले त्यो एमाले पार्टीलाई एउटा सही कम्युनिस्ट पार्टी र क्रान्तिकारी पार्टीको रूपमा बढाउनको लागि अगाडि बढाउन सकिन्छ। अझै पनि प्रयत्न गरौँ भन्ने हाम्रो सोच हो। तर केपीजीले म भन्दैछु, तर केपीजीले उहाँको प्रयत्न के छ भनेदेखि अनि एमालेलाई एक ठाउँमा जुट्न नदिने, आउन नदिने, एमालेलाई पनि टुक्र्याउने उहाँको योजना हो। त्यो योजना छ, त्यसमा उहाँ लागिराख्नु भएको छ। र अहिले पनि केपीजीलाई हामीले के भन्न चाहन्छौँ भनेदेखि यो कुराबाट पछि हट्नुहोस्। फागुनको 28 गते जुन तपाईँले बैठक बसेर निर्णय गर्नुभएको छ त्यसबाट पछाडि हट्नुहोस्। चैतको 7 गते बसेर जुन निर्णय गर्नु छ त्यसमा चाहिँ पछाडि हट्नुहोस् र पूर्ववत अवस्थामा फर्क्यौँ। अहिले पनि हामी भनिरहेछौँ कि जेठ 2 गते फर्क्यौँ। 75 साल जेठ 2 गतेको उहाँले त त्यो मान्दिनँ भनेर फ्ल्याटली, किनभने त्यो त गतिविधिले नै पनि भन्छ कि फागुन 28 को निर्णय, त्यसपछि यहाँहरूले चैतको 4 र 5 गते कार्यकर्ता भेला गर्नुभयो, फागुन 2 लाई आफ्नो बटन लाइन नै बनाएका छौँ। त्यस पछाडि फेरि लगत्तै उहाँले सन्देश दिनुभयो कि त्यो हुन सक्दैन भन्नुभयो। उहाँले समूहसँग डिल गर्दिनँ, व्यक्ति व्यक्तिका गुनासा सुन्छु भनेर गुटलाई डिसमिस गरिदिनु भएको छ। अब यस्तो बेलामा फेरि यहाँहरूले आग्रह गरिरहने र नेपालीमा एउटा उखान छ नि कि तातो पानी पाइएन भने चिसै पानीले नुहाउने, यहाँहरू त्यो बाटोमा हो? हामीले सकेसम्म सकारात्मक ढङ्गले नै जाने अझै पनि हाम्रो प्रयत्न छ। अझै पनि हाम्रो प्रयत्न छ। यो खसोखास कुरा गर्न चाहन्छु म। तर यदि उहाँले ढोकै बन्द गर्ने हो, उहाँले चाहिँ हामीलाई त्यहाँ यदि भन्नै परेन नि, यी तमाम घटनाक्रमले त यहाँहरूले भने जस्तो ढोका त खोलेको छैन। ढोका त उहाँले खुल्ला गर्नुभएको छ। व्यक्ति व्यक्ति अझै पनि कुरा सुन्छ। राजनीतिमा के हुन्छ भने असम्भव भन्ने कुरा हुँदैन। यस्ता धेरै अनुभव हामीले प्राप्त गरेका छौँ। राजनीतिमा असम्भव भन्ने चिज हुँदैन। धेरै अनुभव छ, हामीलाई धेरै उदाहरण दिन सकिन्छ अहिले।
त्यसो भएको हुनाले त्यो हुँदैन त भन्न सकिन्न। तर केपीजी खास गरिकन केपीजी, अरू कसैको भन्दिनँ मैले, केपीजीको मनसाय, केपीजीको सोचाइ के छ भने कम्युनिस्ट आन्दोलनलाई तोडफोड गर्ने नै छ, एमालेलाई पनि तोडफोड गर्ने नै छ। यो आरोप लगाई एकता हुन्छ त? अब एमाले एकीकृत हुन्छ? अब यदि भएन भने स्वतः एउटा कुरा चाहिँ के म प्रश्न पार्न चाहन्छु भने यदि उहाँले यसै गरी ढोका बन्द गर्ने, यसै गरी चाहिँ कुराहरू मतलब ती निर्णयहरूबाट पछि नहट्ने, उहाँका ती निर्णयबाट पछि नहट्ने हो भने अगाडि बढ्नको लागि यो दुनियाँमा कसैले हामीलाई रोक्न सक्दैन। के हो त्यो अगाडिको यात्रा? के हो त्यो अगाडिको? तपाईँलाई म भन्न चाहन्छु अगाडिको यात्रा कसैले रोक्न सक्दैन। त्यसको लागि विकल्प धेरै छन्, विकल्प रहित हामी छैनौँ। यो कुरा प्रष्ट रूपमा बताउन चाहन्छु। यो दुनियाँमा अग्रगतिलाई रोक्ने तागत कसैसित छैन। त्यो भनेको के? त्यस्ता धेरै विकल्प छन् र हामी नेकपा एमालेलाई मात्रै, मैले अघि पनि भनेको छु, नेकपा एमालेलाई एकताबद्ध पार्ने मात्रै नभएर हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई नै एकताबद्ध पार्न चाहन्छौँ, त्यो भूमिका निर्वाह गर्न चाहन्छौँ। पार्टी यो कुरा त चाहिँ यहाँले भनेको कुरा र गतिविधि मिलेन। मिल्छ। कसरी मिलेन? भविष्यमा मिल्छ, अहिले त मिलेको छैन। छँदा छँदैको नेकपा चाहिँ ल है टुक्रियो भनेर एउटा अदालतले, यहाँले नै भन्नुभयो असहमति प्रकट गरेको, माग दाबी गर्नेले दाबी नै नगरेको विषयमा आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर फैसला गर्यो भनेर आम रूपमा टिप्पणी आइरहेको छ। त्यस्तो फैसलामा आधारित भएर एमाले हुने निर्णय गर्नुभयो, त्यो पनि निकै हतार एकै दिनमा। त्यसको समीक्षा पनि लामो नबसिकन जसरी यहाँहरूले अरू घटनाक्रमलाई, अरू कुराहरूलाई अगाडि बढाउन जुन समय लिनुहुन्थ्यो, एमाले हुन त त्यति समय लिनु भएन। र एमाले भित्र आइसके पछाडि पनि केपी ओलीले यहाँहरूले भने जस्तो कुनै पनि कुरा गर्दिन भनेर व्यवहारले पनि र वक्तव्यले पनि जारी गरिसक्नु भएको छ। यहाँका नेताहरूलाई स्पष्टीकरणै सोधिसक्नु भएको छ, कारबाही गर्ने विषयमा चाहिँ उहाँले बोलिसक्नु भएको छ। अब कसरी यो चाहिँ एमाले नै विभक्त जस्तो हुने ठाउँमा पुग्दैछ? अब कम्युनिस्ट आन्दोलनको एकता कुरा त यहाँहरूले गलत डिसिजन गरे जस्तो। तपाईँलाई म के भन्न चाहन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनमा एकीकरण, विखण्डन, विभाजन, पुनः एकीकरणका धेरै श्रृङ्खलाहरू घटेका छन्। यो मैले तपाईँलाई उदाहरण दिन चाहन्न, धेरै अनुभव छ हामीलाई। एकीकरण, विखण्डन, पुनः एकीकरण, यस्ता राइट टाइममा राइट डिसिजन नगरेर त्यो छोड्दिनु न। दुःख किन पाउने कार्यकर्ताले? यता सुन्नुहोस्, पहिला हाम्रो प्रयत्न चाहिँ एमालेलाई नै सुदृढ गर्ने, एमालेलाई एकताबद्ध बनाउने अझै पनि हाम्रो प्रयत्न जारी छ। तर समानान्तर गतिविधि चलिरहेछ। त्यो अहिले नभनौँ। एमालेलाई सुदृढ गर्ने हो, एमालेलाई पुनर्गठन गर्ने हो, देशव्यापी रूपमा सङ्गठन निर्माण गर्ने हो। केपी ओलीजीसित मिल्दाखेरि पनि एमालेलाई पुनर्गठन, एमालेलाई सच्याउने हो, एउटा लोकतान्त्रिक पार्टीकै रूपमा, कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउनको लागि प्रयत्न गर्ने हो। यदि केपी ओलीजीले ढोकै बन्द गर्ने हो भने पनि एमालेलाई पुनर्गठन गर्ने हो। त्यति मात्र होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनको लागि हामीले प्रयत्न गर्ने हो। त्यो सोच र त्यो दृष्टिकोणको आधारमा हामी अगाडि बढिरहेका छौँ। केपी ओलीजीले हामीलाई यदि बन्दै गर्न खोजेको हो, ढोकै बन्द गर्न खोजेको हो र यदि वास्तवमा एमालेलाई पनि एक ठाउँमा आउन नदिने साँच्चै उहाँको अन्तिम निर्णय फैसला हो भने अगाडि बढ्ने कुरा, नेपालको कम्युनिस्ट आन्दोलनमा एकताबद्ध भएर जाने कुरामा केपी ओलीजीले रोक्न सक्नुहुन्न। उहाँले प्रयत्न गर्नुहोला, भड्काउने प्रयास त गर्नुहुन्छ, तर सकारात्मक पक्षहरू, सकारात्मक तत्त्वहरू नेपालको कम्युनिस्ट आन्दोलनमा जति छन्, जसले समाजको क्रान्तिकारी रूपान्तरण चाहन्छन्, समाजवाद चाहन्छन्, जसले लोकतान्त्रिक प्रणालीको आधारमा अगाडि बढ्न चाहन्छन्। दुईटा शर्त म भन्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिक प्रणालीको आधारमा अघि बढ्दै समाजवादको दिशामा लक्ष्यमा पुग्ने, साम्यवादको दिशामा लक्ष्यमा पुग्ने विचार राख्ने कम्युनिस्टहरू, जम्मा दुईटा कुरा भन्न चाहन्छु। यो दृष्टिकोण राख्ने, यो विचार राख्ने यो देशका सबै कम्युनिस्टहरू, सबै पार्टीहरू, सबै व्यक्तिहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ। हामीले त्यसको लागि प्रयत्न गर्छौँ, गरिरहेका पनि छौँ। पहिला हामी एमालेलाई सुदृढ गर्छौँ, त्यसपछि हामी सिङ्गो नेपालको कम्युनिस्ट बाहेकलाई फेरि एकीकृत गरेर जानुहुन्छ, नयाँ पार्टी दर्ता गर्नुहुन्छ। यदि केपी ओलीजीसित एकताबद्ध भएर जाने स्थिति रह्यो भने यो अर्को बाटो हुनेछ। केपी ओलीजी सहितको चाहिँ फेरि अर्को एकीकरणको बाटो अगाडि बढ्नेछ।
यदि केपी ओलीजी हामीलाई प्रवेश गर्न नदिने र यही आरोप लगाई पनि यहाँहरू केपी ओली सँगसँगै हिँड्न सक्नुहुन्छ। ओलीजी होइन, यहाँले भनेको यो सामान्य कुरा छैन नि। अशेषजी, त्यो ओलीजीको निजी घर होइन, यति बुझ्नुहोस्। एमाले भनेको केपी ओलीजीको निजी घर होइन, त्यो हामीले निर्माण गरेको घर हो, यो बुझ्नुपर्छ। सबै चाहिँ के भन्दाखेरि तमाम श्रोताहरूलाई, दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि नेकपा एमाले केपी ओलीजीको निजी घर होइन। त्यसमा दशकौँ पसिना र रगत बगाएका हजारौँ लाखौँ कार्यकर्ता पङ्क्ति, हजारौँ नेता कार्यकर्ताको पङ्क्ति अहिले पनि केपीजी भन्दा बाहिर बसिरहेछ हो। तिनको पनि घर हो, तिनले बनाएको पार्टी हो, तिनले निर्माण गरेको पार्टी हो। अझ म दावाका साथ भन्न चाहन्छु केपीजीको भन्दा अझ यो एमाले निर्माण गर्नमा अझ ठुलो भूमिका निर्वाह गरेका मान्छेहरूको पङ्क्ति अहिले त्यहाँ केपीजीसित छैन। एउटा पङ्क्ति छ, अर्को पङ्क्ति छैन। त्यो पङ्क्तिलाई उहाँले यदि ढोका बन्द गर्न खोजेको हो भने नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको अग्रगति, नेपालको प्रगति, नेपाली समाजको प्रगतिलाई केपी ओलीजीले रोक्न सक्नुहुन्न। तर त्यही भित्र बसेका पनि एमालेलाई माया गर्ने भनेर यहाँले भनिरहनु भएको तमाम कार्यकर्ता अथवा दोस्रो तहका नेताहरूको दबाब किन छैन त? उहाँहरू त यसो हेर्दाखेरि सामाजिक सञ्जालमा हेर्दा, अरूतिर उहाँहरूका यसो अभिव्यक्तिहरू हेर्दा उहाँहरू त खुसी हुनुहुन्छ त। नेकपा हिजो गठन गर्दा जे खुसी हुनुहुन्थ्यो, नेकपा विघटनमा पनि दीपावली मनाउनु भयो। तपाईँले त राजनैतिक रूपले त एउटा विचित्रको दृश्य देखा पर्यो। पार्टी विभाजनमा दीपावली पार्टी फुटेको, अनि त्यहाँभित्र चाहिँ बस्ने अरू मान्छे पनि छन् भनेर यहाँहरू आशा गरिरहनु भएको छ। ती मानिसहरू दीपावली गर्दैछन्, यिनलाई हटाउनुपर्छ भनेर लेखिरहेका छन्। होइन, पार्टी फुटेकोमा दीपावली मनाउने गर्ने एउटा पङ्क्ति त्यहाँ छ, प्रष्ट रूपमा छ। तर अर्को पङ्क्ति पनि छ, यो पार्टी विभाजित हुनु हुँदैन थियो भन्ने। तिनीहरू आउँछन्, तपाईँहरूसँग कुराकानीमा छन्, कुनै बेला आउँछन्, होइन गफ गर्छन्। यो निश्चित हो, कुनै बेला एउटा रियलाइजेसन हुनेछ, एउटा महसुस हुनेछ, त्यहाँभित्र ढिलै होस् महसुस हुन्छ त्यो कुरा। तर अहिले जुन समानान्तर गतिविधि यहाँहरूले गर्दै हुनुहुन्छ, विभिन्न जनसङ्गठनहरूको पनि समानान्तर गतिविधिहरू भने विभिन्न जिल्लामा समानान्तर कमिटीहरू बन्दैछन्, यो अब कहाँसम्म जान्छ त? अब यो विभाजनसम्म अब यो सुरु भएको हो। हामी देशव्यापी रूपमा नेकपा एमालेको पुनर्गठन गर्न चाहन्छौँ वडा तहसम्म। तपाईँले यति कुरा बुझ्नुहोस्, वडा तहसम्म, माथिदेखि तलसम्म सम्पूर्ण जनवर्गीय सङ्गठन, सम्पूर्ण पार्टी सङ्गठन, यहाँसम्म कि पेसागत सङ्गठनहरू सबैलाई हामी माथिदेखि तलसम्म पुनर्गठन गर्न चाहन्छौँ। नम्बर 1, पुनर्गठन भनेको यहाँहरूको आफ्नो कमिटी बनाउनुहुन्छ। प्रतिगमन विरोधी जो हिजो चाहिँ के भन्दाखेरि पार्लियामेन्ट विघटन गर्ने कुरासँग असहमत रहेको, यो संसद विघटन प्रतिगमन हो, प्रतिक्रान्ति हो, यो बेठिक हो, यो गलत हो भन्ने जति पनि चाहिँ एमाले भित्रका अथवा नेकपा भित्रका तमाम कार्यकर्ता र नेताहरूको विशाल पङ्क्ति छ, त्यो पङ्क्तिलाई हामी सङ्गठित गर्न चाहन्छौँ, गोलबन्द गर्न चाहन्छौँ। र हामी यो पहिलो स्टेपपछि हामी सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई नै एकताबद्ध पार्न चाहन्छौँ। जो कम्युनिस्टहरू मैले अघि भने समाजवादको लक्ष्यको लागि अगाडि बढ्न चाहन्छन्, लोकतान्त्रिक प्रणालीको आधारमा अगाडि बढ्न चाहन्छन्, ती कम्युनिस्टहरू अब एक ठाउँमा हुनुपर्छ। केपी ओलीजीले नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्न खोज्नु भएको छ। त्यसो भएर तमाम ती देशभक्त क्रान्तिकारी सबै जति कम्युनिस्टहरू छन्, ती कम्युनिस्टहरू अब एक ठाउँमा उभिनुपर्छ। साना साना चुला चौका बनाएर अब छोडिदिनुपर्छ त्यो कुरा विभाजनमा हुनुहुन्छ, नेकपै बचेन। मान्छेहरूले के भन्दैछन् भने केही सांसद पद जोगाउनको लागि यहाँहरूले चाहिँ एमाले भनिरहनु भएको छ। फेरि परिदृश्य के छ भने कम्युनिस्ट आन्दोलन बनाउने मान्छेले जीवन समेत उत्सर्ग गर्छन्। यहाँहरू सांसद पद केही समय निलम्बित हुन्छु कि भन्ने डरले फेरि एमालेमै हुनुहुन्छ। यत्रो आरोप भन्ने आरोपलाई कसरी खण्डन गर्नुहुन्छ? तपाईँलाई एउटा थाहा छ होला नि, हाम्रो पार्टीका नेताहरू, खास गरी माधव नेपाल, झलनाथ लगायतका नेताहरू आवश्यक पर्यो भने यो सांसद पद हामीलाई केही पनि होइन, यो सांसद पद के जीवन नै बलिदान दिन तयार छौँ भनेर हामी सबै भनिरहेछौँ। सांसद पद होइन मात्रै, आवश्यक परे जीवन बलिदान दिन तयार छौँ भनेर माधव कुमार नेपाल, झलनाथ खनाल लगायत मैले उहाँहरूको दुईजनाको नाम किन लिएँ भन्दाखेरि ठुला नेता तयार छन् कि छैनन् भन्ने प्रश्न उठ्ला भनेर उहाँहरूले त खुलेआम बोलिराख्नु भएको छ। तर केही उहाँहरूकै निकट रहेर असाध्यै धेरै अवसर लिएका मानिसहरू त फेरि मूलधार भन्दै केपी ओलीसँग लागेका उदाहरण त एउटा कुरा हेर्नुहोस्, आन्दोलनमा के हुन्छ भने नि यो लडाइँमा कतिपय मानिसहरू डराएर यताउता लाग्न सक्छन्, तर कतिपय मान्छेहरू फेरि अगाडि बढ्छन्।
र अगाडि बढ्ने जुन तत्त्व हुन्छ सकारात्मक तत्त्व त्यो अगाडि नै बढ्छ। कहिलेकाहीँ त्यो सकारात्मक तत्त्व कमजोर अवस्थामा देखिन सक्छ, तर अन्तिममा त्यही सकारात्मक तत्त्व अग्रगामी तत्त्वले नै समाजको नेतृत्व गर्छ। आजसम्मको दुनियाँको इतिहासले यो पुष्टि गरेको छ, प्रमाणित गरेको छ। त्यसो भएर कठिनाइबाट कतिपय मान्छे डराउन सक्छन्, यो स्वाभाविक कुरा हो, त्यसलाई अन्यथा मान्नु हुँदैन। तर सही कुराको पक्षमा अग्रगामी दिशामा अगाडि बढ्नको लागि, प्रगतिको दिशामा अगाडि बढ्नको लागि अरू हजारौँ लाखौँ मान्छेहरू फेरि तयार हुन्छन्। यो जुन पुनर्गठनको कुरा यहाँले उठाउनु भयो, कहिलेसम्म हुन्छ? यो वडा तहसम्म हुन्छ? होइन, यो वडा समानान्तर कमिटी हो। वडा पुनर्गठन वडा तहसम्म मात्र होइन, टोल तहसम्म हुन्छ, हुनुपर्छ, गर्दै पनि छन्, लागि पनि रहेका छन्। यो भनेको विभाजनको तयारी हो? होइन, हामी सकेसम्म विभाजन चाहँदैनौँ। एकदम कमिटी नै अलग अलग भएपछि त यहाँले भने जस्तो टोल तहसम्म एकदम अलग अलग कमिटी बनेपछि त यो प्रष्ट कुरा हो, एकदम प्रष्ट कुरा हो। यो लुकाउने कुरा होइन, प्रष्ट कुरा हो दुनियाँको अगाडि कि हामी अहिले पनि फागुन 28 गतेको निर्णय र चैत 7 गतेको निर्णयबाट ओलीजी पछि हट्नुहोस् र जेठ 2 गते 75 साल जेठ 2 गतेको एमालेलाई बिउताएर त्यहाँबाट सुरु गर्ने कुरामा यदि तयार हुनुहुन्छ भने हामी फेरि पनि सबै एमाले एक ठाउँमा उभिएर फेरि अगाडि बढ्ने, नयाँ ढङ्गले अगाडि बढ्ने, त्यसले पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने दिशामा अगाडि बढ्नेछौँ। यदि उहाँ त्यसमा तयार हुन्न भने हामीले यो गलत निर्णय, पार्टी विधान विपरीत जुन निर्णय उहाँले गर्नुभएको छ त्यो हामीलाई स्वीकार्य छैन। हामीले आफ्नो बाटो समाउँछौँ, आफ्नो बाटो लिन्छौँ। बाटो कठिनाइ होला, अप्ठ्यारो छ, घुमाउरो छ, अप्ठ्यारो पनि छ, तर अप्ठ्यारो बाटो भोग्दै आएको हो। यो पार्टी विभाजनमा एमसीसी को चाहिँ ज्यादा हात भयो? यो संसदले यो पार्टीले एमसीसी अवरोध गरेको कारणले त्यसो के कति हात सबै कुरा भए भन्ने भनाइ छ नि, के छ यहाँको? यी तमाम कुराले प्रभावित गरेको होला, प्रभावित गरेको धेरै कुराले होला। अहिले म भन्न चाहन्न, प्रभावित तपाईँले भने जस्तै त्यो विषयसँगै अरू विभिन्न कुराले पनि प्रभावित गरेको होला, तर मूलभूत रूपमा केपीजीले कम्युनिस्ट आन्दोलनलाई स्वाहा गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने उद्देश्यको आधारमा गरेको कुरा साँचो हो, सत्य हो। यो चाहिँ के यो दुनियाँले धेरैले बुझाएको कुरा हो। अब कसैले बुझाएको छैनन् अब भने त्यो पनि बेलैमा बुझ्नु जरुरी छ। यदि अब पनि केपीजीसितै केपीजीले जे भन्नुहुन्छ त्यही गरेर नै कम्युनिस्ट आन्दोलन अगाडि जान्छ, लोकतन्त्र चाहिँ अगाडि जान्छ भनेर कसैले सोच्नु भएको छ भने त्यो त्रुटिपूर्ण हुन्छ। तर नेकपा एमाले यहाँले भन्नुभयो अब पनि फेरि लोकतान्त्रिक शक्तिहरू र लोकतन्त्रमा विश्वास गर्ने कम्युनिस्ट पार्टीहरूको एकतामा लाग्ने भनेर त भन्नुभयो। तर लोकतन्त्रको च्याम्पियन बनाउन जनताको बहुदलीय जनवाद जो कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरणको एउटा दस्तावेज थियो त्यो बाटोमा हिँडेको थियो, त्यो बाटोबाट अगाडि बढेको र त्यसकै सबैभन्दा शिरमा रहेको मान्छे नै यहाँले चाहिँ सर्वसत्तावादको आरोप लगाउनु पर्ने मान्छे बन्यो भनेपछि यहाँहरूले हिँडेको बाटो जो 50 सालदेखि अहिले 78सम्म यो 28 वर्षको बाटोमा कहाँ त्रुटि भएछ भन्ने कुरा संक्षेप तपाईँ भन्दा के हुन्छ भनेदेखि चाहिँ एउटा नेता बिग्रिँदैमा नि सिद्धान्त बिग्रिया हुँदैन। तर आज नेताको कुरा चाहिँ यत्रो सङ्गठन तहस नहस नेता प्रधान हो, नीति प्रधान, नेता प्रधान होइन नीति प्रधान हो। तर त्यस्तो देखिएन। त अब नेता प्रधान बनाएर हिँड्न थालेपछि क्षति बेर्नु पर्छ। किन भयो त? घाटा लोकतन्त्र किन भयो? किन भयो त्यो? नीति प्रधान 28 वर्षमा के कमजोरी यहाँहरूले पनि त गर्नुभयो होला नि कि नीति प्रधान हुनुपर्ने पार्टी नेता प्रधान भनेर एकजना नेताले सानो गडबडी गर्दा सिङ्गो आन्दोलन तहस नहस हुने ठाउँमा कसरी पुग्यो भन्ने समीक्षा गर्नु पर्दैन? अब त्यसको आत्मसमीक्षा गरौँला, त्यसमा आत्मसमीक्षा गरौँला। हाम्रा कति कमी कमजोरी रहे विगतमा हाम्रा के कमी कमजोरी रहे, केपी ओलीजीलाई ठिकसँग बुझ्न नसक्नुको पनि यो परिणाम हो। ठिकसँग उहाँलाई उहाँको चरित्र, उहाँका दृष्टिकोणलाई ठिकसँग बुझ्न नसक्नुको पनि एउटा परिणाम हो। त्यसमा केही कमी त्यो आत्मसमीक्षाको कुरा हो। तर घटना त घटिसक्यो। घटना घटिसक्यो भने अब कसरी अगाडि बढ्ने भनेर नै सोध्नुपर्छ। अब जाँदै अन्तिममा अब केही समयमा अर्ली इलेक्सन हुने पनि हल्ला छ, अथवा समयमै हुँदाखेरि पनि अब 1.5-2 वर्षभित्रमा इलेक्सन हुने नै हो। के देख्नुहुन्छ यहाँ? अब यहाँहरू कुन चुनाव चिन्ह, कस्तो पार्टी, के हो? त्यो सबै अब परिस्थिति कसरी डेभलप हुन्छ, परिस्थिति कसरी अगाडि बढ्छ त्यो हामी मसिनो गरी हेरिरहेछौँ। सरकार चाहिँ यही रहन्छ अब 2 वर्षसम्म विश्लेषण गरिरहेछौँ हामीहरू। अब सरकार परिवर्तनका कुराहरू पनि चलिरहेछन्, परिवर्तन हुँदैन भन्ने कुरा पनि चलिरहेछन्, दुवै कुरा चलिरहेछन्।
सरकार बदल्नको लागि चाहिँ एक थरी पार्टीहरू आफ्नो प्रयास यहाँहरू आफू चाहिँ गरिरहेका छन्। लाग्नुहुन्छ कि लाग्नुहुन्न यो सरकार बदल्न? अब अहिले चाहिँ हामी कानुनी रूपमा संवैधानिक रूपमा नेकपा एमाले हौँ, यो प्रष्ट रूपमा बुझ्नु जरुरी छ। फेरि दुनियाँले बुझ्नु जरुरी छ। राजनैतिक रूपमा चाहिँ सहमत हुनुहुन्छ। हामी अहिले साङ्गठनिक रूपमा कतिपय कुराले कारणले केपी ओलीजी हामीहरू अहिले अलग अलग अवस्थामा देखिएको भए तापनि हामी कानुनी रूपमा वैधानिक रूपमा हामी एक ठाउँमा छौँ, एमाले छौँ र हाम्रो संसदीय दल एक ठाउँमा छ। त्यसो भएको हुनाले एक ठाउँमा छैन, के गर्ने एक ठाउँमा छ। राजनीति फरक हुँदा त कानुनले नरोक्नु पर्ने हो। एउटा जटिलता अवश्य पनि राजनीतिक रूपमा काम गर्दै जाँदाखेरि एउटा गम्भीर जटिलता अप्ठ्यारो देखा परेको छ। तर भए तापनि हामी संविधान मानेर हिँड्ने पार्टी हो नि। हामी संविधान लत्याएर हिँड्ने, संवैधानिक कानुनी व्यवस्थालाई लत्याएर हिँड्ने पार्टी होइनौँ। अहिलेको अवस्था त्यो हो। एउटा चाहिँ बेसिक लाइन हामी अहिले हाम्रो जुन संविधान हामीले बनाएका छौँ त्यो हामीले बनाएको संविधान हो। त्यो संविधान मानेर हिँड्ने पार्टी भएको हुनाले पनि हाम्रो संसदीय दल एक ठाउँमा छ, एमालेको संसदीय दल छ। त्यसो भएर सरकार बदल्ने या नबदल्ने भन्ने कुरा विपक्षी पार्टीको काम हो। विपक्षी पार्टीले के गर्छन् त्यो उहाँहरूले जान्ने कुरा हो। अहिले हामीले भित्रैबाट सरकार परिवर्तन गर्ने भन्ने सम्भावना छैन। त्यसो भएर यो सरकार टिक्न पनि सक्छ, यो सरकार बदलिन पनि सक्छ। अब परिस्थिति जस्तो आउनेछ सोही अनुसार हाम्रो समाधानको प्रयत्न हामीले गर्नेछौँ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। त्यसबारेमा हामी सचेत छौँ, त्यसबारेमा हामी अलमलमा छैनौँ। अप्ठ्यारो छ, जटिलता छ, तर हामी कस्तो परिस्थितिमा के गर्ने भन्ने बारेमा हामीले सोचिरहेका छौँ। ती सब कुरामा हामी अलमलमा छैनौँ भन्ने कुरा दुनियाँलाई म प्रष्ट रूपमा बताउन चाहन्छु। हस्, समयका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीसँग। अर्को हप्ता यसै समय हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।